नमस्कार साथीहरु, प्रविधिका कुरामा यहाँलाई स्वागत छ। हाम्रो घरमा हुने जुन यो सोलर हिटर छ, यो सोलर हिटर चाहिँ 6 महिनादेखि 1 वर्षमा सफा गर्ने गर्नुपर्छ। नत्र यसमा चाहिँ टिडीएसहरु डिपोजिट भा हुन्छ अथवा अरु मटेरियलहरु, आर्सेनिकहरु लगायत विभिन्न कुराहरु डिपोजिट हुन्छ, जसले गर्दा चाहिँ पानी गनाउने, यसको यो तताउने क्यापेसिटी कमजोर हुने र जाडोको बेलामा त पानी नै नतात्ने पनि हुन सक्छ। म आज तपाईहरुलाई चाहिँ यो कसरी सफा गर्ने, यसलाई कसरी चलाउने भनेर चाहिँ जानकारी दिदैछु, सफा गरेर देखाउन लाग्दैछु। यो मेरो आफ्नै घरकै हो। यो भिडियो अन्तिमसम्म हेरेर यो जानकारी लिएर तपाई लाभान्वित हुनु होला। तपाईले सबैभन्दा सुरुमा के गर्नुहोस् भनेदेखि यो ट्याङ्कबाट चाहिँ आउटलेट जुन गएको छ यसलाई पनि बन्द गरिदिनुस्। त्यस्तै गरेर इनलेट पनि जुन आएको छ यो इनलेट पनि बन्द गरिदिनुस् भ्याल्भलाई, र आउटलेट पनि बन्द गरिदिनुस्। मतलब यसमा अब पानी आउँदैन पनि, यहाँबाट पानी जाँदैन पनि। हुन त पानी लिकेज हुन्छ। तपाईले यो इनलेट आउटलेट दुईटैलाई बन्द गरिसकेपछि चाहिँ एउटा ग्लोभ्स लिनुहोस्। यो ग्लोभ्स चाहिँ किन भन्दाखेरि भरे तातो पानी आउँछ यहाँबाट बाहिर ओभरफ्लो अथवा लिकेज भएर, त्यो तातो पानीले चाहिँ तपाईको हात पोल्न ओर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई ग्लोभ्स लगाउँदा बेटर हुन्छ। तर ग्लोभ्सले अलिकति ग्रिप चाहिँ राम्रो नदिन सक्छ, त्यसैले ख्याल गर्नु होला। यदि पानी पार्नु भएन भने ग्लोभ्स नलाउँदा पनि हुन्छ। ल तपाईले यो भ्याल्भ बन्द गरेर ग्लोभ्स लगाइसकेपछि भने चाहिँ यो एउटा ट्युबको माथि एउटा रबरको यो सिल छ, यसलाई तपाईले ओपन गर्नुस्। हेर्नुस् है, यो रबरको सिल छ, यसलाई अलिकति होल्ड गरेर तान्नु भयो भने यो आउँछ। यसलाई अलि तल ल्याउनुस्। त्यसपछि यो पाइपलाई समात्नुस्। समातेर तपाईले क्लकवाइज है घडीको दिशातर्फ चाहिँ अलिकति भित्र हल्का ठेल्दै यसलाई घुमाउने कोसिस गर्नुस् है, बिस्तारी। हेर्नुस् त हल्का गर्दै घुम्दैछ, हल्का गर्दै घुम्दैछ। यसलाई भित्र ठेल्ने कोसिस गर्नुस् है त। हल्का गर्दै भित्र ठेलिसकेको छ र अब यसलाई बिस्तारी एन्टी क्लकवाइजमा घुमाएर बाहिर निकाल्नुस्। सुरुमा क्लकवाइजमा भित्र, त्यस पछाडि एन्टी क्लकवाइजमा बाहिर। हेर्नुस् है, यही हो सबैभन्दा रिस्की चाहिँ यही हो। यो बेलामा चाहिँ तपाईलाई पानीले पोल्न सक्छ। एकदमै तातो पानी हुन्छ यो बेलामा भने तपाईले ध्यान दिनुपर्छ है। हेर्नु होला, यति पानी चाहिँ यो खेर गयो सुरुमा। ल हेर्नुस्, अब यो सजिलैसँग निक्लेको छ। मैले केही पनि गरिनँ। सुरुमा क्लकवाइजमा अलिकति भित्रसम्म ठेलेँ र एन्टी क्लकवाइजमा बाहिरसम्म निकाल्ने, बस यति नै हो। अब यसलाई अलिकति सुरक्षित बनाएर राख्नुहोस्, अथवा पहिल्यै सफा गर्दा पनि हुन्छ। हामीले यसलाई पहिल्यै सफा गरेर अनि सुरक्षित बनाएर राख्दाखेरि चाहिँ राम्रो हुन्छ। यो पानी हालेपछि अलिकति गरम हुन्छ, मजाले समाउनु भएन भने चाहिँ फेरि यो एकदम सेन्सिटिभ ग्लास छ, यो जान्छ पनि है। ल यसलाई मैले सफा गरेर यहाँनिर राखिसकेँ है। हेर्नुहोस्, यहाँ राख्दै सकेसम्म यो चाहिँ एउटा म्याटहरू जस्तो केही राख्नुभयो भने सजिलो हुन्छ। केटाकेटी आएर भत्काइदिन पनि सक्छन्। अब त्यस पछाडि तपाईँले निरन्तर रूपमा अर्कोको पनि निकाल्नुहोस्। अर्कोको पनि सजिलै छ, त्यही हो। अलिकति क्लकवाइजमा भित्र ठेल्नुहोस्, हल्का हल्का घुमाउनुहोस्। हल्का क्लकवाइजमा भित्र ठेल्नु भयो भने यो सजिलै भित्र जान्छ। हात मेरो चाहिँ चिप्ल्यो पनि अलिकति पानीले गर्दा। र यहाँ तल चाहिँ यसको यो तल एउटा फ्युज हुन्छ, यसलाई फ्युज भनिन्छ। यो फ्युज चाहिँ गएको छ भने पनि तपाईँको पानी चाहिँ तात्दैन। यो फ्युज चाहिँ भाँचिन सक्छ, फुट्न सक्छ। यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला। यो भ्याक्युम फ्लास्क भने जस्तै हाम्रो थर्मस जस्तै हो। हेर्नुहोस् त, यहाँ तल एउटा फ्युज छ, यो सानो टक्क भाँच्यो भने यसले तातो राख्दैन। त्यस्तै गरेर यहाँनिर पनि यो ट्रान्सप्यारेन्ट भइदियो भने यसले चाहिँ तातो राख्दैन। अहिले यो ट्रान्सप्यारेन्ट छैन, सिल्भर कोटेड जस्तो छ। मेरो पनि यहाँ एउटा फ्युज गएको रहेछ ऊ त्यो पल्लो छेउमा। हेर्नुहोस् त, हो यसको हेर्नुहोस् त, त्यहाँ ट्रान्सप्यारेन्ट छ। यो चाहिँ फ्युज गएको हो। त्यो फ्युज गएपछि त्यहाँबाट चाहिँ हिट लिकेज हुन्छ र त्यस्तो ट्युबहरू चाहिँ सामान्यतया फेर्नुपर्ने हुन्छ। तपाईँले आफै ल्याएर फेर्न सक्नुहुन्छ। मैले देखाउँदैछु कसरी खोल्ने, कसरी लाउने भन्ने बारेमा।
अर्को पनि निक्लेको छ। ल हेरौँ है त यहाँबाट कति फोहोर निक्लिँदो रहेछ एकपल्ट हेर्नु है। यहाँ पानी एकदमै तातो छ, तपाईँले ख्याल गर्नु होला। ल हेर्नुहोस् यो लास्टमा चाहिँ यसरी लेदो जमेको हुन्छ। मेरो चाहिँ खास आज पानी गनाएर मैले चेन्ज गरेको। अब कसैकोमा एकदमै धेरै लेदो हुन्छ, मैले चाहिँ यो 5-6 महिनामा सफा गर्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ लेदो धेरै जम्न नपाएको हुनसक्छ, तर पानी गनायो र के कारणले गनायो भनेर मैले चाहिँ यसलाई सफा गर्दैछु साथीहरू पानी हालेर। अब चाहिँ मलाई यो ग्लोभ्स चाहिँदैन, पानी धेरै नै अहिलेको जुन थियो त्यो धेरै पानी चाहिँ गइ नै सक्यो। त्यो बाहेक अरू पानीको चाहिँ समस्या छैन। अब यति जति भित्र गएपछि यहाँ देखिन्छ यो थोरै, यति जति भित्र गएपछि थोरै उचाल्नुहोस् र यसलाई चाहिँ के गर्नुहोस् त एन्टी क्लकवाइज भनेको घडीको अपोजिट दिशामा हुने गरी यसलाई बिस्तारै तान्नुहोस्। यो ख्याल गरेर गर्नु भएन भने फेरि यो ट्युबको चाहिँ 2000 जति पर्छ नि एउटा ट्युबको, 2200 अझ महँगो पनि पर्ला। तपाईले त्यो ट्युब निकालिसकेपछि चाहिँ यो सफा गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने यो चिसो पानीलाई एकछिन खोलिदिनुहोस्। यसले भित्रको केही फोहोरहरू रहेछ भने यहाँबाट आउट पनि गराइदिन्छ। यसको तलतिर जमेको कुनै फोहोर हुनसक्छ, किनभने पानीको आउटलेट माथि हुन्छ र यहाँबाट चाहिँ पानी बिस्तारै आउटलेट हुँदै जान्छ। यसरी यो चिसो पानी यहाँबाट निस्किँदै जान्छ। तपाईँले सफा गरिसक्नुभयो, अब फिट गर्ने बेलामा हेर्नुहोस् है त, फिट गर्नलाई पनि एकदमै सजिलो छ। हल्का यहाँ पानीको फ्लो भइराख्यो भने चाहिँ फिट गर्न अझ सजिलो हुन्छ। त्यो पानीको फ्लोको लागि अघि तपाईँले इनलेटको भ्याल्भलाई अन गर्न सक्नुहुन्छ एकछिन। अब हेर्नुहोस् यसमा तपाईँले के गर्नु सुरुमा भनेदेखि पहिला यसलाई अलाइन गर्नुहोस् है। यहाँनिर राख्नुहोस्, मुखमा यहाँनिर राख्नुहोस् र यहाँ राखेर अलिकति कहाँसम्म सिधै जान्छ त्यहाँसम्म लानुहोस् है। तल पनि ख्याल गर्नु होला यसको, तल चाहिँ यो यसको बाहिरको यो टुप्पी जुन छ उता बाहिरपट्टि निस्केको त्यो टुप्पी चाहिँ भत्किनु भएन, त्यसलाई चाहिँ ह्यान्डल केयरली गर्नु पऱ्यो। अब त्यस पछाडि जहाँसम्म छिर्छ त्यहाँसम्म लानुहोस्। अब त्यस पछाडि तपाईँले बिस्तारै क्लकवाइज भित्र छिराउनु हुन्छ भने तपाईँ क्लकवाइज हेर्नुहोस् है, क्लकवाइज बिस्तारै भित्र छिरिसक्यो, सजिलै भित्र छिर्छ, गाह्रै छैन। झन् पानी हुँदाखेरि त एकदम सजिलैसँगले भित्र छिर्छ। हेर्नुहोस् ल, हेर्नुहोस् बिस्तारै छिरिसक्यो। ल अनि यसलाई बिस्तारै आफ्नो तल बेसमा, तल बेस छ यहाँ बेसमा चाहिँ फिट गराउनलाई बिस्तारै एन्टी क्लकवाइज तान्दै जानुहोस् है। एन्टी क्लकवाइज तान्दै जानुहोस्, एन्टी क्लकवाइज र अब यो चाहिँ फिक्स भयो। यो यहाँ माथि हेर्नुभयो भने यहाँबाट पानी चुइन छोडिसक्यो है। यसलाई चाहिँ तपाईँले अब यो पाइप यो लगाइदिनुहोस्, यसको सिल सजिलै तपाईँको सफा भयो। हेर्नुहोस् फेरि म एकपल्ट अर्को पनि लगाएर देखाउँदैछु है त एउटा। त्यसको लागि तपाईँले के गर्नुहोस्, यहाँ हेर्नुहोस् है, सुरुमा यहाँ कहाँसम्म जान्छ यसलाई सिधा बनाएर बिस्तारै सिधा जाने ठाउँसम्म राख्नुहोस् है। हेर्नुहोस् त्यस पछाडि यसलाई क्लकवाइज घडीको दिशातर्फ घुमाउँदै घुमाउँदै हल्का छिराउनुहोस्। भित्र छिर्यो, यो पानी आउँदै गरेको बेला भने त साह्रै सजिलो हुन्छ है छिराउन। छिर्यो, भित्र छिरिसक्यो। अब यता बेसतिर हेर्नुहोस्, अब यता बेसतिर बिस्तारै एन्टी क्लकवाइज घुमाउँदै है, एन्टी क्लकवाइज घुमाउँदै घुमाउँदै यसलाई निकाल्नुहोस् यहाँबाट बाहिर। एन्टी क्लकवाइज घुमाउँदै यसको बेसमा टक्क मिल्ने बिस्तारै बाहिरतिर तान्दै गर्नुहोस्। यसको त्यो टुप्पी भाँचिन नदिनलाई हामीले विशेष ध्यान दिनुपर्छ। ल यो चाहिँ टक्क बेसमा अडियो। यसको पनि हेर्नुभयो भने यहाँ हेर्नुहोस् है पानी लिकेज हुन छोडिसक्यो। अब यसलाई बन्द गरिदिनुहोस्। कति सजिलो छ हेर्नुहोस्, निकाल्न पनि त्यस्तै सजिलो, हाल्न पनि त्यस्तै सजिलो। अब फाइनल म यो लास्ट ट्युब हाल्दैछु। बाहिर तान्दा एन्टी क्लकवाइज, छिराउँदाखेरि क्लकवाइज यसको चाहिँ डिरेक्सन हुन्छ। एकदमै सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। बिस्तारै निकाल्दाखेरि चाहिँ अलिकति ध्यान दिनुभयो भने तपाईँको त्यो टुटी चाहिँ बच्छ र यसलाई ठ्याक्क त्यहाँ बेसमा फिट हुने गरी राख्नुहोस्। बस अब तपाईँले सजिलै यसलाई बन्द गरेर चाहिँ यसको सिल बन्द गरिदिनुहोस्। ल हेर्नुहोस् अब यति गर्नको लागि तपाईँलाई हार्डली 1 घन्टा लाग्ला। यसको प्राइस भनेको बजारमा चाहिँ एकपटक यो फुल सफा गरेको एउटा टिपको 200 रुपियाँ लिने गरेको मैले थाहा पाएको छु। भनेपछि 20 वटा टिपको 4000 पर्न गयो। हाम्रो च्यानल प्रविधिका कुरालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।